Let's go. हामी जान आँटेको गाउँ त्यो परको हो जम्पना जहाँ चाहिँ हामी यहाँबाट देख्दैछ र बाटो घुम्तीको यस्तो छ मानादीबाट स्टेसनबाट हामी आइपुग्यो क्रस गरेर हामी घुम्तीतर्फ जाँदैछौँ र घुम्तीको बाटो यस्तो छ अलिअलि रफ परदेखिको चाहिँ पुरै रफ छ भनेर सुन्दैछौँ यो चाहिँ घुम्ती हो कन्डिटर भन्छ मन्टीको यो क्वार्टरहरू फ्याक्ट्रीको क्वार्टरहरू बाटो रफ छ तेल पनि कम्ती छ र त्यही बाटो हामी अब एभेन्जर 180 लगेर जाँदैछौँ अन्त यो बाइकको लागि त्यो बाटो त सुटेबल छैन र पनि हामी जानेछौँ हेर्नेछौँ कस्तो छ त्यसको लागि अहिले हामी र घुम्तीमै छौँ घुम्ती क्रस गर्नु अहिले होइन बन्द गरेको छ नि ल बाबाई राम्रोसँगले धो बाइक र हामी देख्दैछौँ पर त्यो चौथारा जस्तो त्यहाँ चाहिँ पानी जम्मा गरेको छ ट्याङ्की हाउस भन्छ त्यसलाई चाहिँ र त्यहाँबाट चाहिँ वाटर सप्लाई हुन्छ तल मेसिन चल्छ इलेक्ट्रिक पावर सप्लाई ब्रेक मेरो गराउनु थाल्यो अनै छ भिडियो अनै छ हेर्दैछु आइसलाई के भन्दैछ सुन्नु हुँदैछ कमी त कहाँ छ कुदाइन्छ बाइक कुदाउनु त कुदाइन्छ तर बाइक त खत्तम हुन्छ त त्यो बाटो ज्यादा कुद्यो भने माटो हाल्नुभएको छ यस्तो बाटो हुन्छ तर बिस्तारै कुदाउनु भयो झ्याप्पै रोप्नु चाहिँ हुँदैन झ्याप्पै रोप्नु चाहिँ हुँदैन लड्दैन नि तपाईँ चाहिँ बरु म माथि चढ्न आँटिसक्यो नि त लड्नु त लड्दैन कि तर बाइक चाहिँ खत्तम हुँदैन यस्तो बाइकहरू यस्तो ठाउँको लागि हो भने होइन नि त क्रुजिङ बाइकहरू अफ रोडिङको लागि चाहिँ अलिकति साह्रै पर्छ यस्तो बाटोको लागि चाहिँ एक्सपिरियन्स मान्छेहरू चाहिन्छ नभए चाहिँ एक दुईपल्ट लड्दै लड्छ गएको छ गएको छु गयो
तर यस्तो सेवामा त्यो चाहिँ होइन, भित्र पसेको छैन, भित्र पनि पसेको छु। कहिले? अस्ति नै गएको क्या, दुई दिनपल्ट। पहिला बनाउँदाखेरि पनि गएको, बनाइसकेर पनि पसेको छु। र अघि मैले भन्दै गरेको त्यो माथिको पावर सप्लाई पानी जम्मा गरेर चाहिँ एकदम फोर्समा यहाँ आइपुग्छ एउटा पाइपमा, र यहाँबाट चाहिँ एउटा डाइनामो छ, टर्बाइन छ, त्यो चाहिँ घुमाउने गर्छ यहाँ चाहिँ इलेक्ट्रिसिटी फ्याक्ट्रीको लागि चाहिँ। र बाटो देख्दैछौँ हामी यस्तो छ, अब यस्तो हल्लिएर ओह्रालो भएर कुदेको बेलामा त तेल चेक नगरे पनि हुन्छ नि, रोकेर मात्र। र त्यो ठाउँबाट चाहिँ हामी आएको अहिले भर्खर मानेजी देख्दैछौँ माथि, यता त न्युट्रल हिँड्नु हुँदैन नि यस्तो ओह्रालोमा त जान्छ नि। ब्रेकहरू जान्छ, त्यस्तोमा कुदाउँदाखेरि रोक्नु चाहिँ हुँदैन, झ्याप्पै झ्याप्पै रोक्यो कि लडिहाल्छ, ह्यान्ड पनि हिर्काउनु हुँदैन, रोक्नु पनि हुँदैन क्या, बिचमा सुल्किन्छ, बिस्तारी बग्नु दिनुपर्छ तिनीहरू। मेरो फेरि कहिले बनाउने हो यो रोड, यस्तो छ। बर्खामा चाहिँ फेरि माटो हालेको छ भने चाहिँ पुरा उयो गाडिन्छ नि। अझै माटो हालिदिएर अलिकति राम्रो चाहिँ भएको छ, मैले अस्ति नै मेरो पल्सर हुँदाखेरि यो बाटोमा तिनजना उकालो आएको है, तपाईँ पनि थियो होइन, तपाईँ र को पो थियो, एकजना भाइ थियो है, एकजना भाइ छ भाइ सतेन्द्र भाइ कि पर्छ जस्तो छ। हेलो एभेन्जरहरूलाई चाहिँ कुदाउनु यो बाटो कम त साह्रो पर्छ, गोलाइ लिनु ठुलो गोलाइ लिनुपर्छ है, कहाँ घुमाउनु साह्रो पर्छ नि, सानसानो बाइकहरूलाई चाहिँ सर्ट सर्ट गोलाइ काटिहाल्नु हा।
बोला लिंक ठूल बोला लिंक ये एवेन्जर में ठूल बीच बाटो में भत्के ये गल्छ बित्तामा क्या ब्रेक क्लच स्प्रिङ घुमाउनु यस्तो पो छ बाटो अप्ठ्यारो भनेको चाहिँ सफिया हो अब अलिकति उयो माथि चाहिँ ठाडो हो कलर यहाँ यस्तो राम्रो बाटो रहेछ लिएर होला नि बल्ल हामी आइपुग्यो जङ्पनाको खोला के खोला भन्छ होला मानदी है मानदी खोला मानदी खोलाको चाहिँ यो हो मानन्द खोलाको होइन मानन्द चाहिँ जहाँ मानन्द हुन्छ सिलगढीमा मानदी नै भन्छ है यो बाटो चाहिँ साह्रै उकालो छ कतिको पिस भयो भने त मजाले बुझिहाल्छ अझ यो बाटो पनि बिग्रियो भने त हत्तु हुन्छ नि यो बाटो बिग्रियो भने त सक्दैन नि त्यो कस्तो ओह्रालो छ सिधै तल पुग्छ बाइकसँग ठुल्ठुलो खेल्ने बाटो यस्तो छ इन्जिनियर पनि फेल हुने खालको छ है यस्तो
त्यो रोडातिर चिप्लिन्छ बिहान चाहिँ ज्यादा हुन्छ त बाइक कुदाउँदाखेरि चाहिँ त्यो रोडा बलुवा बहुत नराम्रो चिप्लिन्छ मानादेखिको यो जङ्कना कति किलोमिटर छ 6 किलोमिटर 4-5 किलोमिटर राख्नु र फाइनली हामी आइपुगेको छौँ यहाँ चर्च आएको खासमा चाहिँ र यहाँ माथि कता बिचमा छ चर्च र तपाईँलाई धन्यवाद यसरी जोड्नु भएको छ यहाँसम्म हेरिदिनु भएको लागि र आउँदो ब्लग अर्को नयाँ ब्लगको लागि पनि तपाईँहरू पर्खिनुहोस् यो च्यानललाई सब्सक्राइब गर्नुहोस् सपोर्ट गर्नुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् र अहिलेलाई यति नै बाई बाई थ्याङ्क यू सो मच